र अब आज हामी सोलको बारेमा सिक्दै गर्दा त्योभन्दा अगाडि हिजोको एन्ड अफ कुरा गरेको थिएँ मैले। गलाती 5 को 16 हिजो हामीले हेरेका थियौँ। आत्माको भरमा हिँड र शरीरको अभिलाषालाई पुरा गर्नु पर्दैन भन्ने कुरा हामीले हेरिरहेका थियौँ। र आज हामी सोलको बारेमा हेर्दा गर्दा मसँग थुप्रो नोट्स र स्क्रिप्चर्सहरू हुनेछ र यो स्क्रिप्चर्सलाई पनि हामी हेर्छौँ। सायद आज सबै स्क्रिप्चर्स हेर्न भ्याउँदैन होला, मसँग धेरै नोट छ, तर हामी सोलको आज एक दुईवटा टेक्निकल पार्ट्सलाई हेर्नेछौँ है। अस्ति हामीले एउटा वर्डलाई हेरेको थियो, कसलाई सम्झना छ? सोल भनेको के हो? इट इज अल्सो द सिट अथवा ड्वेलिङ प्लेस अफ के? साइकोलोजिकल फेनोमेनन। भेरी गुड मिसाले राम्रो उत्तर दियो। साइकोलोजिकल फिनोमिनन यानी कि मनोवैज्ञानिक क्रियाकलापहरू बस्ने ठाउँ अथवा के हो त यो मनोवैज्ञानिक? वाट आर दि साइकोलोजिकल फिनोमिनन? मान्छेको लाइफमा परमेश्वरले बनाउँदा के फिनोमिनन बनाउनु भएको छ, हामी यसको टेक्निकल पार्ट्सलाई हेर्नेछौँ है त। तर आज एउटा नयाँ वर्डलाई म यहाँ रिलिज गर्दैछु। सोल भन्ने बित्तिकै एउटा नयाँ वर्डलाई मनमा जहिले पनि लिने है त, एकदम कमन वर्ड हो यो। साइकोलोजिकल फिनोमिनन भन्ने कुरा मनोवैज्ञानिक प्रणाली चाहिँ गाह्रो शब्द भयो र म यसलाई अझै सिम्प्लिफाइड गरेर एउटा मात्रै वर्ड दिँदैछु। सोल इज इक्वल टु मिडिया। मिडिया बुझ्छ नि? वाट इज मिडिया? MEDIA। मिडिया भनेको त्यो रेडियो टेलिभिजन भनेको होइन है, त्यो भनेको होइन। मिडिया भनेको के हो? मिडियाबाट जन्मिने वर्ड के हो? मिडिएटर भनेको के हो? नेपालीमा मिडिएटरलाई के भन्छौँ हामी? अब एकदम गाह्रो शब्दमा छ सहजकर्ता भन्छ, अथवा बुझिने शब्दमा भनौँ भने बिचमा बसेर के गर्ने भूमिका खेल्ने मान्छे, दुईटै पक्षलाई। हामीलाई परमेश्वरले कतिवटा पक्षलाई बनाउनु भएको छ? हाम्रो बेस स्क्रिप्चर के हो? स्पिरिट, सोल एन्ड बडीको बेस स्क्रिप्चर कुन चाहिँ हो? पहिलो थेसलोनिकी 5 को 23। अकर्डिङ टु द्याट हामीलाई परमेश्वरले कतिवटा कम्पोनेन्ट्स बनाउनु भयो? 3टा। के? स्पिरिट, सोल र बडी। आत्मा, प्राण, शरीर। भनेपछि आत्मा र बडीको बीचमा बसेर सोलले के गर्ने काम गर्दो रहेछ? के को काम? मिडियाको काम। मिडियाको काम के हो भन्दाखेरि एउटाको इन्फर्मेसन अर्कोमा पुर्याउनु। जस्तो हाम्रो अगाडि टिभी छ नि, टेलिभिजनको एउटा च्यानलले, न्युज च्यानलले के गर्छ? एक ठाउँमा घट्दै गरेको घटनालाई पिकअप गरेर के गर्छ? अर्को ठाउँमा पुर्याइदिन्छ। एउटा जस्तै अहिले मुम्बईमा हुँदै गरेको घटना उसले क्यामेराले क्याचअप गर्छ, मेमोरीमा हाल्छ, अनि त्यो मेमोरीले उसले फेरि प्ले गर्छ हैन। कम्प्युटरको भाषामा भन्यो भने ऱ्याम एन्ड रोम के भन्छ हैन? एक्सेस मेमोरी, रिड ओन्ली मेमोरी भन्ने कुराहरू सबै मिडिया हो। यो कम्प्युटर इज अ मिडिया। एक हिसाबले भन्नु भन्देखिलाई कम्प्युटरको भाषामा भन्नु भन्दाखेरि सोल भनेको चाहिँ सफ्टवेयर भनेको जस्तो हो। सफ्टवेयर दुईटा पार्ट हुन्छ नि, हार्डवेयर र सफ्टवेयर हुन्छ नि। हार्डवेयर भनेको देखिने पार्टहरू, छुने चिजहरू, विच आर मेकानिकल। तर सफ्टवेयर भनेपछि नदेखिने प्रोग्रामिङ। अनि त्यो सफ्टवेयरकै आधारमा हार्डवेयरले के गर्छ? डिस्प्ले गर्छ, काम गर्छ। हो, सोल पनि इट्स सफ्टवेयर, इट्स मिडिया, इट्स मिडिएटर। यो कुरा हामीले क्लियरली बुझ्नुपर्छ। द्याट इज वाइ हामी इम्पोर्टेन्ट अब टिचिङमा किन छिर्दैछौँ भन्दाखेरि हामीले एउटा कुरा बुझिसक्यौँ, स्पिरिट मेरो भाग होइन। स्पिरिट म हुँदै हो, मतलब स्पिरिट म नै होइन, मतलब स्पिरिट इज गड। गड इज स्पिरिट। इनफ्याक्ट स्पिरिट इज गड भन्दा पनि गड इज स्पिरिट। परमेश्वर आत्मा हुनुहुन्छ। त्यो मलाई जुन आत्मामा उहाँले बनाउनु भयो, उहाँ मैले भने एउटा पापी भन्दा पापी, दुष्ट भन्दा दुष्ट, अपराधी भन्दा अपराधी मान्छे भित्र पनि परमेश्वरको एउटा अंश चाहिँ छ। के को रूपमा? आत्माको रूपमा। इज दैट क्लियर? क्लियर भइसकेको छ यो। अनि हामीले
म अझै पनि यो कुरालाई रिपिट के गर्न चाहन्छु भने सबैजनालाई अझै एउटा कुरा रिपिट के गर्न चाहन्छु भन्दाखेरि यहाँनिर परमेश्वरलाई तपाईँ र मेरो शारीरिक बनावटसँग मतलब छैन। हाम्रो जातसँग मतलब छ मलाई। परमेश्वर तपाईँले मलाई किन यो जातमा बनाउनु भयो भनेर भन्नु भने परमेश्वरको उत्तर के हुन सक्छ थाहा छ? मलाई मतलब छैन तेरो जातसँग भन्नुहुन्छ मलाई मतलब छ तँसँग। तँ भनेको चाहिँ के हो? मेरो आत्मा। उहाँले जहिले पनि आत्मासँग कन्सर्न। प्रभु मलाई किन यस्तो ठाउँमा जन्माउनु भयो? मलाई मतलब छैन। तँ जहाँ जन्मिस त्यो जेनेटिक लाइनबाट जहाँ जन्मियो। खोलाले म यता बग्दिनँ म उकालो बग्छु भन्नु पाउँदैन। त्यो परमेश्वरको एउटा सिस्टम हो। त्यो खोला बग्छ। सो म किन यस्तो जन्मेँ, म किन कालो भएँ, म किन पुड्को भएँ, म किन अल्गो भएँ, म किन यस्तो भएँ। तर इम्पोर्टेन्ट चाहिँ यो आत्मिक कुरा हो। मैले यो कुरालाई भनिसकेको छु। आत्मा। सो परमेश्वरले हामीलाई आत्मिक रूपमा पहिला न्याय गर्नुहुन्छ। सो यहाँ बुझ्यौँ हामीले आत्मा परमेश्वर हुनुहुन्छ अनि हामीलाई उहाँले त्यसकै आधारमा बनाउनु भयो। द्याट इज वाइ ह्युमन बिङ इज डिस्टिङटिभली वाइज एन्ड डिफरेन्ट फ्रम अदर क्रिचर्स। यानि कि मानव चाहिँ ओके साइन्सले हामीलाई भलै होमोसेपियन्स भन्छ, त्यसको आफ्नो व्याख्या छ। तर एउटा मानिसलाई चाहिँ परमेश्वरले अरू प्राणी भन्दा, अरू सृष्टि भन्दा युनिक बनाउनु भयो। त्यस कारणले गर्दा त पहिलो दोस्रो कोरिन्थी 5:17 अहिले पनि रिलेभेन्ट किन हुन्छ भन्दाखेरि यदि कोही ख्रिस्टमा छ भने त्यो के हुन्छ? नयाँ सृष्टि हुन्छ। उसको स्पिरिटमा उसको रियल फर्ममा आइपुग्छ। तर रिमेम्बर स्पिरिट नयाँ फर्ममा आइपुगेर मात्र भएन। येशू प्रभुलाई ग्रहण गरेर मात्र पनि त्यो पुरा फुल पोटेन्सियल उसको लाइफ हुँदैन। हो ऊ नयाँ हुन्छ। तर द थिङ इज सोल। किनभने सोल इज द मिडिया। अब सोलले हामी के कुरा लिन्छौँ, के कुरा हामी भित्र हाल्छौँ, त्यसले पास गर्छ इधर स्पिरिटलाई या त बडीलाई। रियाक्सन देखा पर्छ त्यसको। द्याट इज हामीले एकदमै बढी प्रिजर्भ गर्नुपर्ने, बचाउनु पर्ने, प्रोटेक्ट गर्नुपर्ने चाहिँ सोललाई हो। आत्मा त एक दिन बाइबलले के भन्छ? परमेश्वरमा फर्कन्छ। यसको बारेमा म पछि आउँछु। तर सोलको न्याय हुन्छ। हामीले प्राणमा गरेको प्रत्येक कुराको न्याय हुन्छ। आई स्ट्रङली बिलिभ यो कुरा भन्दै गर्दा तपाईँले कुरा बुझिसक्नुभयो। परमेश्वरले भोलिको दिनमा हाम्रो आत्माको न्याय गर्नुहुन्न। किनकि परमेश्वर आफैले आफ्नो आत्मालाई कसरी न्याय गर्नुहुन्छ? न्याय गर्नुहुन्न। किनकि आत्मा त उहाँको हो। हामीले हितोपदेश कति 20:27 हेरिसकेका छौँ। मानिसको आत्मा कसको? परमप्रभुको दियो, उहाँको। परमप्रभुले उहाँको आत्मालाई कसरी न्याय गर्नुहुन्छ भोलिको दिनमा? तैँले संसारमा गएर पाप गरिस् भन्नुहुन्न, किनकि परमेश्वरमा पाप छँदै छैन, येशू ख्रीष्टमा पाप छँदै छैन। तर पाप चाहिँ कहाँ हुन्छ त भन्दाखेरि हाम्रो सोलमा हुन्छ। पाप चाहिँ सोलमा हुन्छ। अनि सोलले ड्राइभ गरेपछि हाम्रो बडीले पाप गर्न थाल्छ। यसलाई म किनकि मैले भने सोल इज द मिडिया। इभन अब यहाँ खतरा कुरा के छ भने त, यदि हामीले हाम्रो प्राणलाई उद्धार गरेनौँ, प्राणलाई छुटकारामा ल्याएनौँ, प्राणलाई निको गरेनौँ भने नि त्यसले आत्मालाई पनि असर गर्न सक्छ। असर त होइन, आत्माको जुन चाहिँ स्पिरिटको जुन चाहिँ चरित्र छ त्यसलाई त मार्दैन, किनकि परमेश्वर हुनुहुन्छ, जीवन हो। तर आत्मालाई बत्ती भनेकोले गर्दा त्यो बत्तीलाई के गर्न सक्छ? त्यसले छोप्न सक्छ। त्यही भएर त सन्डे स्कुलमा गीत बनाउनेले साह्रो मिठो गीत बनाए। यो गीत मलाई साह्रो मनपर्छ। कुन गीत बनाए त? यस यो सानो दियो येशूको बलिरहन देव, यो सानो दियो येशूको बलिरहन देव, हैन? सब समय ज्योति देव। मजाको गीत छ यो। बुझेको छ तिमीमा जसले गीत बनाए। सानो दियो स्पिरिट। मैले एकजना नानीको नाम मलाई राख्ने
अनुरोध गरेँ अघि। यद्यपि म नाम राख्न एकदम सक्दिनँ, तर एउटा यस्तो फ्यामिलीले अघि मलाई नानीको नाम राख्न उसको मेरो आत्मिक बहिनीले मलाई अनुरोध गर्यो, जसको परिवार चाहिँ फेरि प्रोमा छैन। अब उसको आमा चाहिँ क्रिस्चियन थियो तर नन क्रिस्चियनसँग बिहे गर्यो अनि नानी भयो। एकदम कट्टर ब्राह्मीण फ्यामिलीको नानी, एकदम उनीहरू हिन्दुत्वमा विश्वास राख्ने परिवार। अनि मलाई नाम राख्दिनँ भने नानी जन्मेको दिन मैले नै त्यो नानीलाई हस्पिटलमा डेडिकेट गरेँ प्रोमा। अनि डेडिकेट चाहिँ उनीहरूको अगाडि गरेँ मैले, उनीहरूकै परिवारको अगाडि, एकदम कट्टर हिन्दू परिवारको अगाडि मैले नानीलाई पक्रेर हस्पिटलमा डेडिकेट गरिदिएँ। अनि नाम पनि तपाईँले राखिदिनुहोस् भन्यो। अनि मैले सिम्पल नाम सोचेँ, यस्तो हिब्रू एकदम टफ नाम पनि सोचिनँ। मैले भने यो नानीको नाम चाहिँ के हुन्छ, अनुदीप हुनेछ। अनु भनेको सानो भनेको, दीप भनेको ज्योति। अनि मैले त्यो भन्दै गर्दा त्यो प्रार्थना त्यो नामलाई त्यो नानीको जिम्मा सिल गरिदिएको छु। अनि त्यो नानी एउटा हिन्दू परिवारमा जन्मियो, तर मैले भन्छु नानी तँ चाहिँ यो परिवारको एउटा सानो दियो हुनेछस्, तँ बल्ने छस्, अनि तेरै दियोले गर्दा अरूको जिम्मा पनि ज्योति आउनेछ भनेर मैले बोलेँ। नभन्दै अहिले त्यो परिवारमा बाबुले प्रभुलाई चिनिसक्यो लगभग। त्यो नानी घरमा दुनियाँ मन्दिर के छ अरे, हामी प्रार्थना गर्नुपर्छ भनेर कराइहाल्छ अरे उसलाई। त्यो कहाँबाट आयो भन्दाखेरि एउटा नामले, किनभने ऊ भित्र भएको स्पिरिट म्यानलाई चाहिँ मैले अलरेडी इग्निट गरिदिएको छु। त्यो चाहिँ दियो होस्, यो द ल्याम्प, इट्स भेरी इम्पोर्टेन्ट। सो सोल, मिडिया, बिर्सिनु नहुने कुरा मिडिया। यो सोलले नि मजाको कुरा के छ भन्दाखेरि नि, सोलको एरो स्पिरिटतिर पनि जान सक्छ, सोलको एरो बडीतिर पनि जान सक्छ। यो सोल चाहिँ नि बडो दुईटै भूमिकालाई खेल्छ, दुईटालाई छुन्छ यसले। द्याट इज, हामी पछि आउँछौँ। बडी भनेको के हो भन्दाखेरि, बडी भनेको चाहिँ त्यो कुरा हो जसले नेचुरल ऱ्याममा फिल गर्छ, देख्छ, अनि त्यसले सोललाई फिड गर्छ। तर पहिला हामीले हरेक समय आत्मालाई फिड गरेका छौँ भन्ने कुरा चाहिँ, आत्माले सोललाई फेरि लिड गर्न थाल्छ अनि सोलले बडीलाई। त्यस हिसाबले हामीले सुरुमा हेरेको छौँ, स्पिरिट के हो, किङ हो, सोल के हो, सर्भेन्ट हो, बडी चाहिँ स्लेभ हो। एनिवे, अब हामी सोलमा हेरौँ। परमेश्वरले सोल किन बनाउनु भयो ह्युमन बडीमा? ह्युमन बडी नि यदि स्पिरिट र बडी मात्रै भएको नि मजाले चल्थ्यो। किन भन्दाखेरि पशु प्राणी त चलिरहेको छ नि, केले, दुईटाले केले, प्राण र शरीरले चलिराखेको छ भने ह्युमन बिङलाई त परमेश्वरले त्योभन्दा माथिको उहाँले आफ्नै ब्रिथ दिनुभएको हो नि त। अकर्डिङ टु जेनेसिस 1 च्याप्टरमा हामीले हेरेको छौँ नि, होइन 2को 7मा होला हेरेको छौँ नि, हामीले जीवनको सास पुगिदिनु भयो परमेश्वरले। कुकुर बिरालोलाई त उहाँले जीवनको सास पुग्नु भएको होइन। तर किन सोल बनाउनु भयो त भन्दाखेरि, मैले अस्ति पनि एउटा स्टेटमेन्ट दिएको छु, परमेश्वरले सोल बनाउनु भएको चाहिँ नि मान्छेलाई दुईटै ऱ्यामसँग कनेक्ट हुन सजिलो होस् भनेर रहेछ। स्पिरिचुअल ऱ्याम पनि, नेचुरल ऱ्याम, अर्थली ऱ्याम पनि। यदि मान्छे स्पिरिट र बडी मात्रै भएको भने सायद खोक्रो हुन्थ्यो बिचमा। उसले स्पिरिचुअल ऱ्यामलाई त सेन्स गर्थ्यो, तर अर्थली ऱ्यामलाई उसलाई सेन्स गर्न गाह्रो हुन्थ्यो। यसलाई हामी बुझ्दै जान्छौँ कसरी हो। नेचुरल ऱ्याममा उसलाई एडप्ट गर्न गाह्रो हुन्थ्यो। त्यसकारणले गर्दा परमेश्वरले एउटा छुट्टै पृथ्वीलाई क्रिएट गरेर उहाँले तिनटै क्यारी गर्ने, स्पिरिट सोल बडी तिनटैलाई बोक्ने सृष्टि बनाउनु भयो। तिमीलाई याद छ, अर जस्तो परमेश्वरको हजारौं अरू सृष्टि छ पृथ्वी जस्तो, हैन? हजारौं प्लानेट्सहरू छ, एस्टेरोइड्सहरू छ, स्टार्सहरू, मिलियन्स अफ स्टार्स छ, ग्यालेक्सिस थाहा छ हामीलाई। द्याट इज वाइ हेभन इज अ बिजी प्लेस भन्छ नि। स्वर्गमा जहिले पनि नयाँ कुरा गर्छ।
एभ्री सेकेन्ड हो। तर परमेश्वरले चुज गर्नुभयो कि म यस्तो एउटा क्रिएसन बनाउँछु जसले मजाको कुरा छ, जसले मसँग पनि बात मारोस्, जसले उसको वरिपरि भएको संसारसँग पनि बात मारोस्। तर रिमेम्बर त्यही सोललाई शैतानले पहिला के गर्यो? अट्याक गर्यो। हवालाई शैतानले एट्याक गरेको स्पिरिटमा होइन, पहिला बडीमा पनि होइन। बडीमा त्यसको पछि रिजल्ट देखियो। के देखियो? डेथ आयो हैन, सुत्केरी व्यथाहरू आयो, बिमार आयो, थुप्रो कुराहरू, ब्लड इन्फेक्टेड भयो। सो तर शैतानले पहिला आक्रमण गरेको सोलमा थियो, माइन्डमा, सेन्सेसमा। अस्ति हामीले हेऱ्यौँ नि 5 सेन्सेसमा उसलाई 5 सेन्सेस मध्ये प्राय उसको के चलायो? कानलाई चलायो। पहिला जस्तो पनि भने नि, आदम र हवा छक्कै पर्नु पर्थ्यो नि खासमा चाहिँ, सक हुनु पर्थ्यो। के कुराले अरे? उनीहरूले गरेको पहिलो गल्ती चाहिँ के अरे? आदम र हवाले गरेको पहिलो गल्ती चाहिँ फल खानु होइन है। पहिलो गल्ती चाहिँ सुनाइमा भाउने। साँप बोल्दा उनीहरू छक्कै पर्नु पर्थ्यो, अरे कहिले नबोल्ने बोल्यो त भनेर। तर पनि नि दुष्टले उनीहरूको कानलाई यति साह्रो ड्राइभ गरिदिएको थियो कि उनीहरूले पहिलो सेन्सलाई थाहा गर्न सकेन। सोलमा इन्टर गर्यो आवाज, त्यहाँदेखि कानद्वारा थ्रु इयर्स, थ्रु सेन्सेस सोलमा पस्यो, त्यहाँदेखि विचारमा पस्यो। हेर त, त्यसपछि टेस्टमा आयो, जिब्रोमा, खानामा रहर लाग्दो, मिठो हैन, हेर्नमा पनि सुन्दर, खानामा राम्रो, अनि विचार गर्दाखेरि कस्तो अरे? परमेश्वर भन्दा ठुलो हुन्छ जस्तो। सबै सेन्सलाई युज गरेपछि उसको सोललाई ट्र्याप गरिदियो। अनि सोललाई ट्र्याप गर्ने बित्तिकै उनीहरूको स्पिरिट बिस्तारै ट्र्याप हुन थाल्यो। उनीहरूले त्यति नै बेला उनीहरूको स्पिरिट चाहिँ इन्ट्र्याप्ट किन भयो भन्दाखेरि बाइबलले बताउँछ परमेश्वर आउँदाखेरि उनीहरूलाई देख्नु भएन, दरार पैदा भयो, स्पिरिट म्यान पुरै निभ्यो, ज्योति देखा पर्न छोड्यो। ओके, यहाँसम्म बुझ्यौँ हामीले। सोल एउटा वर्डमा के हो अरे? मिडिएटर, स्पिरिट र बडीको बिचमा। ओके, अब हामी सोलको एक दुईवटा वर्ड्सलाई हेर्छौँ। सोलमा के बस्छ त हाम्रो? लेख्न सक्छौँ हामी। द प्लेस अफ सोल इज द प्लेस अफ, सोल इज द प्लेस अफ, नम्बर 1, सोल इज द प्लेस अफ माइन्ड, MIND, माइन्ड। यानि कि नेपालीमा भन्यो भनेदेखिलाई मन। अनि मन भनेको चाहिँ मुटु भनेको होइन है, मन भनेको चाहिँ माइन्ड, माथिको मस्तिष्क भनेको, विचार भनेको, अथवा माइन्ड, मन, यहाँको ब्रेन। नम्बर 2, थट्स। माइन्ड र थट्समा केही फरक छ। माइन्डले थट्सलाई जन्माउँछ, थट्सले माइन्ड जन्माउँदैन। इमोसन्स, नम्बर 3। ओके, इमोसन्स भन्दा हामी के बुझ्छौँ? इमोसन्सको व्याख्या कस्तो हुन्छ? इमोसन्स के बुझ्छौँ? इमोसन्स भन्दा हामी नेपालीमा त भावना भन्छौँ, पक्कै हो, स्ट्रङ फिलिङ। ओके, अरू? त्यसमा म अलिकति एउटा डिफिकल्ट डेफिनेसन बताउँदैछु, नलेखे पनि हुन्छ ल। सुन सबले, इमोसन्स भनेको चाहिँ नि, आइम टकिङ अबाउट द डिक्सनरी डेफिनेसन। इमोसन्सलाई चाहिँ डिक्सनरीले मजाले डिफाइन गरेको रहेछ। अ पर्सन्स इन्टरनल स्टेट अफ बिङ, एउटा मान्छेको आन्तरिक यानि कि भित्रीको उसको अवस्था, इमोसन भनेको भित्रीको अवस्था। यसले केलाई डिनोट गर्यो?
सोललाई डिनोट गरेको छ। मतलब आइम टकिङ अबाउट द डिक्सनरीले पनि नि इमोसनलाई चाहिँ स्टेट अफ इन्टरनल स्टेट अफ बिङ भनेको छ क्या, भित्री मान्छेको अथवा भित्री आन्तरिकको अवस्था, स्पिरिट होइन यो। ओके, एन्ड सेकेन्डमा भनेको छ एन्ड इनभोलन्ट्री फिजियोलोजिकल रेस्पोन्स। यो भनेको चाहिँ नि उसको शारीरिक प्रतिक्रिया व्यक्त गर्ने, नचाहँदै पनि। रिमेम्बर, इमोसन इट्स भेरी भेरी क्रुसियल डेफिनेसन। इमोसन एउटा यस्तो भित्रीको अवस्था हो कि मान्छेको जीवनमा, राम्रो बुझाए, गहिरो कुरा हो यो। इट्स अ बिग रिसर्च। इमोसन, भावना यस्तो कुरा हो जो चाहिँ मान्छेको भित्री अवस्था हो, अनि त्यो चाहिँ यस्तो अवस्था हो कि उसले इनभोलन्टरीली भनेको नचाहँदै पनि त्यो प्रतिक्रिया चाहिँ शरीरले देखाउँछ त्यसको कारणले गर्दा। द्याट इज वाइ इमोसन्समा एउटा मान्छे हिल्ड हुन, डेलिभर्ड हुन अनि येशूको रगतले रिडिम्ड हुन जरुरी छ। होइन भने चाहिँ इमोसन्सले मान्छेलाई बर्बाद बनाउँछ। मैले देखेको छु इमोसनले परिवार बर्बाद भएको, मिनिस्ट्री बर्बाद भएको, थुप्रो कुरा बर्बाद भएको बिकज अफ इमोसन्स, भावनाले गर्दा। मलाई त्यस्तो लाग्यो नि त, हो आई फिल रङ। द्याट इज वाइ एउटा कुरालाई रेफर गर्दैछु, यो साह्रै गहिरो कुरा है। आई डोन्ट नो यु आर ग्राबिङ अर नट। द्याट इज वाइ पवित्र आत्माको 9वटा फलहरू मध्ये बाइबलले पहिला केले राखेको छ? प्रेम, लभ इज द ड्राइभिङ अथवा लिडिङ फ्रुट। मजाको कुरा चाहिँ हामीले फ्रुटको बारेमा सिक्यौँ। धेरैले गिफ्टलाई पहिलो प्रायोरिटी दिन्छ, तर यो सकेपछि म गिफ्टमा पनि झर्नेवाला छु। डिस्टिङटिभली 3वटा गिफ्टलाई बाइबलले यस्तो ब्युटिफुली बताएको छ। आई एम एक्साइटेड टु लर्न पर्सनली। म आफै यसमा रिसर्च गर्दैछु, अझै मजा आइरहेको। फ्रुटमा किन प्रेम राख्यो? मैले भने प्रेम इज द ड्राइभिङ फोर्स, लभ इज द ड्राइभिङ फोर्स। आई मिन प्रेम, मैले भने इट्स नट द फिलिङ, लभ इज नट द फिलिङ, इट्स नट द फिलिङ अफ अफेक्सन, इट्स एक्सन, इट्स डिसिजन। मलाई मन परोस् नपरोस् मैले उसलाई माया गर्नुपर्ने हुन्छ। उसले मलाई भलो गरोस् नगरोस्, आई निड टु लभ हिम अर। त्यो चाहिँ अगापे प्रेम हो। तर इमोसन चाहिँ के हुन्छ? बेस्ड अन वाट आई फिल। तिमीलाई भेट्दा मजा लाग्यो, तिमीसँग म कम्फर्टेबल भएँ, द्याट्स नट लभ। अनकम्फर्टेबल मान्छेसँग मिलेर बस्नु चाहिँ लभ हो। कम्फर्टेबल भयो, हामी लाइक माइन्डेड भयो, हामी मिल्यौँ न, द्याट इज नट गडली लभ, द्याट इज इमोसन। आजकल त मिनिस्ट्रीहरू पनि त्यस्तै हुन्छ नि, हाम्रो जातको गरौँ न, इमोसन। इमोसनल गार्बेज छ त्यो मान्छेहरूभित्र, कहिले हटाइसक्नु त्यो। द्याट इमोसनल गार्बेज, भावनात्मक फोहोरहरू छ तिनीहरूभित्र। दे आर फोरी। जातको गरौँ न, हामी यसो मन मिल्ने गरौँ न, आत्माको कुरा बुझ्ने। कम अन, कसले दियो तपाईँलाई यो टाट? यो लाइसेन्स कसले बाँड्यो तपाईँलाई? यो इमोसनल। हाम्रो क्रिस्चियन वर्ल्डमा छ लाइक माइन्डेड भेला आउन। यहाँ अहिले लगभग मेरो कमरामा 22 जना मान्छे छ। 22 जनामा कोही पनि हामी लाइक माइन्डेड छैन, मलाई थाहा छ। एन्ड द्याट्स द मिनिस्ट्री। मसँग अहिले लगभग 70 जना जति मेरो डिसाइपल्सहरू काम गर्दैछ बाहिर, मलाई रिपोर्ट आइराखेको छ। ती 70 जनामा कोही पनि सेम छैन, लाइक माइन्डेड छैन। एन्ड आई लभ द्याट। तर जब हामी लाइक माइन्डेड हुन खोज्छौँ नि, मनपर्ने मात्रै भेला हुन खोज्छौँ नि, द्याट्स इमोसन। त्यहाँ यति साह्रो इमोसनल गार्बेज थुप्रिन्छ कि। त्यही भएर त प्रभुले अहिले चर्चलाई बन्द गर्नु दिनु भएको नि। साह्रो इमोसनल। हाम्रो मण्डली, हाम्रो चर्च, हाम्रो संस्था, हाम्रो परिवार, कुनै के परिवार,
हो। सो अहिले के छ, अहिले मजाको गरेर के हुँदैछ याद छ, मैले थाहा पाउँदैछु चर्च जानु पाएको छैन कोही पनि हो। अन्त के हुँदो रहेछ थाहा छ, जस्तै एरियामा नि, जस्तै अब मानौँ एउटा एरिया छ, एउटा ठाउँमा नि सबै चर्चको मिलेर एक ठाउँमा सेवा गर्दै रहेछ क्या प्रार्थनाहरू। इट्स गुड। मतलब त्यहाँ कुन चर्चको मतलब छैन 5वटा 6वटा चर्च जम्मै भेला भएर प्रार्थना चाहिँ गरौँ होइन। यस, आउट अफ इमोसन, आमा आउट अफ इमोसन। खासमा त हाउस चर्च त बिब्लिकल हो नि, कङ्ग्रिगेसनल चर्च बिब्लिकल होइन। आज म गहिरोबाट कङ्ग्रिगेसनल चर्च एकै ठाउँमा भेला हुने, त्रो चुच्चो बनाएर क्रुस बनाएर एक ठाउँमा मात्रै चर्च गर्नु छ, द्याट इज नट बिब्लिकल। बिब्लिकल चर्च चाहिँ कङ्ग्रिगेसनल छैन, बिब्लिकल चर्च चाहिँ जहिले पनि हाउस चर्च हो। चर्चको जन्म चाहिँ हाउस चर्च हो, घर घरको मण्डली भनेको छ बाइबलले। हामीले त मण्डलीलाई यस्तो सिस्टमेटिक गरिदिउँ, यस्तो डक्ट्रिनल गरिदिउँ कि प्रभु आएर पनि त्यो ब्रेक गर्नु चाहिँ साह्रो छ जस्तो लाग्छ मलाई कहिलेकाहीँ। एन्ड वी आर इमोसनली अट्याच्ड, इनभोलन्टरी फिजियोलोजिकल रेस्पोन्स हुन्छ त्यसमा। मै हो नि बिचारा, हामी त मै नि गन। रिमेम्बर, इमोसन डरलाग्दो कुरा हो, जसलाई चाहिँ नि हामीले रिडिम गर्न सकेनौँ भने, त्यसलाई कन्ट्रोल गर्न सकेनौँ भने नि इमोसनले मान्छेलाई बर्बाद पार्छ। होइन, सिचुएसन नै त्यस्तो भयो क्या हो, परिस्थितिले गर्दा हामी यस्तो नो। अनि यसमा चाहिँ नि विशेष गरी मान्छेको फिजिकल स्टेट अनि अथवा उसको शारीरिक अवस्था र सेन्सरी डाटा भन्छ, सेन्सरी डाटा, उसको बडीको सेन्स गर्ने जुन चाहिँ डाटा हुन्छ नि, बडीले सेन्स गर्ने भनेको उसको ठिकै सेन्सेसहरू के छ, आइज, नोज, इयर, टङ, स्किन र 5वटा होइन, 1 2 3 4 5, यो बडी एक्टिभिटी हुन्छ यसमा। अनि इमोसनली ऊ नचाहँदै, अब यो इमोसन भन्ने बित्तिकै हामी फेरि के बुझ्छौँ भन्दाखेरि एउटा गर्लफ्रेन्ड र बोयफ्रेन्डको प्रेम होइन, यो जीवनको हरेक ठाउँमा लागु हुन्छ हाम्रो। मैले भने आज मेनी क्रिस्चियन्स आर इमोसनल। अनि कसैले भनेको छ इमोसनले नि क्रिस्चियन जगतलाई नि लास्ट डेजमा डरलाग्दो ड्यामेज गर्छ भनेको छ। आजकल क्रिस्चियन सङ्ग्सहरू वर्सिप सङ्ग छैन, त्यो इमोसनल सङ्ग्सहरू छ। यहाँ मैले अब शब्द त भन्नु हुँदैन, किनभने भयङ्कर एनोइन्टेड मान्छेहरूले पनि मान्छेको मन जित्नको लागि नि बेसी इमोसनल सङ्ग्सहरू लेख्दैछ। चेक गर्नु गीतहरू, सबै गीत नि गडली सङ्ग छैन है। कम अन, म म्युजिकको बारेमा मेरो राम्रो रिसर्च भएको छ, बताउँछु मलाई। सङ्ग्स आर इमोसनल, रुवाउने रुन्छ त्यो गीत। सो वाट नेक्स्ट आफ्टर क्राइङ? रुयो दामी भयो, मन पखालियो अरे, ओके, तर के त्यो कुरा परमेश्वरले चाहेको हो र? आराधना गर्दा परमेश्वरले केले गर्नु भन्नुभएको छ? येशू प्रभुले आत्माले गर्नु भन्नुभएको छ। वर्शिप इज स्पिरिचुअल, नट इमोसनल। आज मैले नाम त भन्नु मिल्दैन किनकि उहाँहरू पनि प्रभुको सेवक हुनुहुन्छ, प्रभुले चलाएको मान्छेहरू हुनुहुन्छ, वी डोन्ट माइन्ड। तर नि प्रभुले चलाउनु भयो, अभिषेक दिनुभयो, पक्का हो। तर ऊ इमोसनले ड्राइभ भयो भने सक्थ्यो नि त कुरा। फेरि बाइबलमा इमोसनले ड्राइभ भएको मान्छे 2टा बताऊ त। स्ट्रङ अनोइन्टिङ भएको मान्छे, द फर्स्ट किङ अफ इजरायल को? साउल राजा, पहिलो राजा, एक्साइटेड। त्यही पनि कसले अटेन्ड गरेको? समुएलले अटेन्ड गरेको। समुएल मात्रै बाइबलमा एउटा यस्तो प्रोफेट हो जसले जीवनमा एउटा पनि मिस्टेक गरेको छैन। मजा लाग्छ, प्राय प्रोफेट्सहरूले गाली खाएको छ परमेश्वरको, तर सामुएलले यस्तो सेन्सिटिभ र नन इमोसनलमा मान्छे हो। त्यस्तो मान्छेले परमप्रभुको तुरैबाट चाहिँ तेल खनाएर अटेन्ड गरेको मान्छे इमोसनले बिग्रियो लास्टमा। तिमी अलिक ढिलो गरेको थियो कि म आफै पो बलिदान गरेँ। इमोसन
दाउदलाई हेरि नसक्नुको इमोसन उसको इन्सेक्योर इगो इन्सेक्युरिटी इमोसन हो मलाई माया गर्दैन अनि मान्छेहरू हिल हुनुपर्छ नानीहरू यो कुरामा अर्को सिम्सन कस्तो अनोइन्टिङमा काम गर्ने मान्छे एउटा केटीलाई देख्यो तिम्नामा झर्यो भनेको छ नि त चढ्यो भनेको त राम्रो हुन्थ्यो होला झरेको छ बाइबलमा तिम्नामा झर्यो भनेपछि इमोसनमा पर्यो इमोसनले नचाहँदै कपालको लट्टा खौरी पठाएको छ यु सी वी निड टु कन्ट्रोल दिम हामी यसको बारेमा प्रेयर गर्छौँ तर अहिले हामी बुझ्दैछौँ प्राण चाहिँ के कुराको सिट हो त्यसले प्राणलाई जोगाउनु चाहिँ मान्छेले आत्मिक आत्मा जोगाउ आत्मालाई किन जोगाउनु आत्मा जोगिएकै छ स्पिरिट नेभर डाइज अहिले म स्क्रिप्चर दिइदिन्छु आज बिहान नै बोलिदिन्छु प्राण पो नरकमा जान्छ भनेको छ त नरकबाट बचाउ न मेरो प्राणलाई भनेको छ दाउदले स्पिरिट इम्पोर्टेन्ट छ स्पिरिटलाई खुवाउनु हामीले ट्रेनिङ कसरी गर्ने हेरिसक्यौँ तर तपाईँले स्पिरिटलाई पनि वचन खुवाउनु त हुँदैछ तर सोललाई फेरि दुनियाँभरको जङ्क खुवाउँदै हुनुहुन्छ भने तपाईँको माइन्डमा जङ्क खुवाउँदै हुनुहुन्छ हामी हेर्दै जान्छौँ तपाईँको सोल एकदमै बिरामी छ अनि सोल बिरामी भएर चाहिँ मिडियाले अब त्यही पास गर्छ स्पिरिटलाई पनि त्यही पास गर्छ स्पिरिट पनि बसेकै अनि सोलमा झन् घिनलाग्दो कुरा आएपछि त बडी त तुरुन्तै पाप गरेको द्याट इज वाइ इमोसन्स आर भेरी इम्पोर्टेन्ट इमोसनलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ आजकल मिनिस्ट्रीहरू गीतहरू सम्बन्धहरूमा यति साह्रो इमोसन्स छ इभन आजकल मिनिस्ट्रीको लागि फन्ड रेज गर्दा पनि इमोसनल ब्ल्याकमेलहरू द्याट्स रङ है ओके अर्को वर्ड छ सोलले क्यारी गर्ने अर्को वर्ड छ मैले पहिला पनि यो बारेमा डिस्कस गरेको छु कतिको लागि नयाँ वर्ड हुन्छ मैले के गरेँ माइन्ड थट्स र इमोसन्स अब नम्बर 4 मा हामी आउँछौँ इट्स भेरी रेयर वर्ड हतपत नचल्ने वर्ड हो यो तर मैले सिकाउनु पर्छ इट्स भलिसन VOLITION भलिसनको ठ्याक्कै नेपाली शाब्दिक अर्थ मैले पाइनँ सायद यसलाई रिसर्च गर्नु पर्ला तर भलिसनको इङ्ग्लिस मिनिङलाई हामी हेर्छौँ यो भनेको चाहिँ द एबिलिटी अफ चुजिङ कुनै कुरो छान्न सक्ने क्षमता हामी भित्र सोलमा छ अथवा अ कन्सियस डिसिजन चोइस डिसिजन के छान्ने छनौट के गर्ने निर्णय के गर्ने भन्ने रोल पनि कसले खेल्दो रहेछ सोलले खेल्दो रहेछ इज इट नट इम्पोर्टेन्ट स्पिरिट त नि सिन्स इट इज गॉड्स प्रपर्टी परमेश्वरको प्रपर्टी भएकोले गर्दा नि स्पिरिट त जहिले पनि जेन्टल भएर बस्छ स्पिरिटले जबसम्म उसलाई काम गर्नु दिँदैन नि उसले काम गर्दैन द्याट इज वाइ होली स्पिरिटलाई केसँग पनि तुलना गरिएको छ अरे डभसँग ढुकुरसँग सोझो प्राणी स्पिरिटले इन्टरफेयर गर्दैन प्राय हामीले मौका दिनुपर्छ उसलाई द्याट इज वाइ होली स्पिरिटलाई के पनि भनिन्छ ग्रिकमा प्याराक्लेटस नि भनिन्छ होली स्पिरिटलाई प्याराक्लेटस भनेको के अरे निम्तो दिएपछि मात्रै आउनु हुने जबरजस्ती घुस्नुहुन्न प्याराक्लेटस म बताउँछु यसको बारेमा पछि डिमोन्स चाहिँ प्याराक्लेटस होइन त्यस कारणले अङ्ग्रेजीमा स्टेटमेन्ट भन्छ नि डिमोन्स पोजेस मैले पहिला भनेको छु होली स्पिरिट फिल्स भूतात्माले चाहिँ पक्रन्छ जबरजस्ती पवित्र आत्मा चाहिँ भर्नुहुन्छ
अनि भर्नु चाहिँ त्यसलाई भर्नु जसले थाप्छ, फेरि थाप्यो भने मात्रै भरिन्छ। द्याट इज वाइ स्पिरिट चाहिँ त्यस्तो एग्रेसिभली हाम्रो लाइफमा एक्टिभ हुँदैन। मेरो स्पिरिट, मैले ह्युमन स्पिरिटको कुरा गर्दैछु जो परमेश्वरको एउटा अंश हो। तर सोल चाहिँ नि यति साह्रो एक्टिभ हुन्छ, अनि सोलले नै छान्न पाउँछ भोल्युसन। सोलले नै चोइस गर्छ मैले के गर्ने के नगर्ने। द्याट इज वाइ जति इमोसन्सलाई नियन्त्रण गर्न जरुरी छ, भोल्युसन भन्ने कुरालाई पनि नियन्त्रण गर्न जरुरी छ। यदि भोल्युसनलाई हामीले प्रभुको रगत लगाएनौँ, इनफ्याक्ट पुरा सोललाई हामीले रिडिम गरेनौँ, पुरा सोललाई हामी आउँछ सोलको उद्धार हुनुपर्छ भन्ने कुरा छ बाइबलमा, थुप्रो कुरा छ। सोललाई हामीले येशूको रगतमा बाँधेनौँ भने नि हाम्रो चोइसहरू रङ हुन्छ, डिसिजन रङ गरी पठाउँछौँ हामीले भावनामा आएर। म एउटा छोरीको कहानी भन्नु पर्यो। साथीहरूको भनाइमा आएर कमर्स लियो उसले, अनि मैले चाहिँ भनेको थिएँ उसँग म त्यस्तो के अरे उसमा थिइनँ, इन्टिमेसी नजिकमा थिइनँ, तर मैले उसलाई एउटा खबर पठाएको थिएँ। उसले चाहिँ कमर्स होइन के लियोस्, आर्ट्स लियोस्, त्यसमा ऊ सफल हुन्छ भनेको थियो। तर साथीहरूको भनाइमा सबैजना त्यतै गयो अरे। म त आत्मिक बाउ हो नि त, कुन नानीको जिम्मा के क्षमता छ मलाई राम्ररी थाहा हुन्छ। लास्टमा उसले कमर्स लियो अनि एक्जाम बिगाऱ्यो। अहिले फेरि ऊ केमा फर्केको छ, आर्ट्समा फर्केको छ। सानो कुरा, भोल्युसनलाई कन्ट्रोल गर्न सकेन भने यो पाप होइन है, दिस इज नट सिन। तर उसले डिसिजन रङ गर्यो, उसको भोल्युसनले कन्ट्रोल गर्यो। साथीहरू त्यता गयो अरे सबैजना। अब आज साथीहरू कलेज गयो, आफू गएकै छैन, फेरि दुःख गऱ्यो त्यहाँ छ फेरि हो। अब यो लकडाउनले झन् के गर्ने हो थाहा छैन। अर्को वर्ष मात्रै कलेज होला। यु सी भोल्युसन, सिम्पल कुरा, डिसिजन के गर्ने, चोइस के गर्ने। अनि जब हामी नि सोलमा स्ट्रङ हुन्छौँ नि, हाम्रो चोइसहरू स्मार्ट हुन थाल्छ। आमेन। चोइसहरू यति दामी हुन थाल्छ कि हाम्रो जिम्मेवारीको रिजल्टहरू देखा पर्न थाल्छ। द्याट इज वाइ भोल्युसन स्ट्रङ भयो भने नि एउटा मान्छेले परमेश्वरलाई ग्रहण गर्छ, उसको जीवनमा चोइस नै फरक। म बाइबल पढ्छु, म प्रार्थना गर्छु, म फास्टिङ बस्छु, म आराधना गर्छु, म आज नयाँ कुरा सिक्छु। म एभ्री सेकेन्ड, एभ्री आवर, एभ्री मिनटमा नि मेरो भोल्युसनले के भन्छ थाहा छ, अहिले म नयाँ कुरा के सिक्नु। हिजो मैले एउटा यस्तो नयाँ वर्ड सिकेँ क्या, कसैले सुनेकै छैन होला यो वर्ड, एक्सप्याट अरे क्या, EXPAT, एक्सप्याट। छक्कै परे, यो शब्दै नजानेको। एक्सप्याट भनेको के रहेछ? त्यो मान्छे जो आफ्नो देश छोडेर अर्को देशमा बसिराखेको छ, त्यसलाई चाहिँ एक्सप्याट भन्छ। एक सेकेन्डमा सिकेको कुरा, तर त्यसले मैले यस्तो कुरालाई बुझेँ नि, त्यो पनि प्रेरित तिनीहरूबाट। प्रेरित तिनीहरूमा एक्सप्याट भन्ने बाइबलमा त छैन। अब नयाँ कुरा सिकेँ, द्याट वाज माइ। मैले सट्ट मेरो अफिसमा बसेँ, अब नयाँ कुरा सिक्छु, एउटा नयाँ कुरा सिक्छु। अस्ति एउटा स्टडी गर्दा एउटा नयाँ वर्ड पाएँ, डेसिफर भने, DECIPH, डेसिफर। कहिले सुनेको थिएन यो वर्ड, तर स्पिरिचुअल लाइफमा यो डेसिफर, वेन वी डेसिफर। अनि यो शब्दले मलाई यति साह्रो एन्करेज र च्यालेन्ज के गर्यो भने, वेन वी डेसिफर, एज एउटा लिडरले यदि डेसिफर गर्यो भने नि के हुन्छ थाहा छ? अरूले कल्पना पनि गर्न नसकेको कुरो उसले नक्सा बनाइसकेको हुन्छ। सो अ लिडर अलवेज हेज टु डेसिफर अरे। त्यसले मलाई यस्तो एन्करेज गर्यो क्या, अरूले सोचेको हुँदैन, म चाहिँ नक्सा बनाएर प्रिन्ट गरिसकेको हुन्छ। द्याट्स लिडरसिप, द्याट्स डेसिफर। नयाँ कुरा सिक्नुपर्छ। हाम्रो चोइसलाई डिसिप्लिन गर्नु हो भने सोल हिल भएको हुनुपर्छ। अनि आज म यो वचन बाँड्दैछु, म आफै सिक्दै होइन, मैले यो कुरा जिएको छु। मेरो पास्ट एक्सपिरियन्स, अब फुल अफ बिटरनेस, यति साह्रो तितोपनले भरिएको मान्छे हो म, चोटले भरिएको मान्छे हो, ब्याड एक्सपिरियन्सले भरिएको मान्छे हो। तर मलाई प्रभुले यो टिचिङ र यो रेभलेसन तर हिल गर्नुभयो, हिल गर्नुभयो। अनि आज मेरो भोल्युसनलाई
मैले डिसिप्लिन गर्न सकिन्छ। मैले के छान्ने के नछान्ने, के निर्णय गर्ने के निर्णय नगर्ने, द्याट इज भेरी इम्पोर्टेन्ट। अर्को शब्दलाई हामी हेर्छौँ कन्साइन्स। इट्स अ ब्युटिफुल वर्ड, CONSCIENCE, कन्साइन्स। कन्साइन्स के हो कन्साइन्स भनेको? नेपालीमा सायद हामी विवेक भन्न सक्छौँ। विवेक हो यो। विवेकले के गर्छ? कन्साइन्सको भूमिका के हो? यो भनेको द मोरल सेन्स अफ राइट और रङ। द मोरल सेन्स अफ राइट और रङ, सही र गलतको नैतिक बुझाइ। के कुरा गलत र के कुरा सही छ? यो कुरा गलत हो, मान्छेले किन गलत काम गरिबस्छ? उसको कन्साइन्स डेलिभर भएको छैन, उसको विवेकले उद्धार पाएकै छैन। हो, आत्माले उद्धार पायो, उसले प्रभुलाई ग्रहण गर्यो, उसको जीवनमा दोस्रो कोरिन्थी 5:17 पुरा भयो। तर त्यहाँ के भनेको छ? यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ। हेर, पुराना कुराहरू बितिसके, हेर ती नयाँ। हाम्रो बाइबलमा चाहिँ त्यसरी भनेको छ, तर इङ्ग्लिस बाइबलमा भन्दाखेरि के भनेको छ? All things have passed away and all things have become new भनेको छ। सबैजना all things भने त? all things, सबै कुराहरू भनेको एउटा मान्छे बनिएको सबै कुरा के हो? आत्मा, प्राण। अब प्राणभित्र कति कुरा रहेछ र त्यो all thingsमा त्यो पनि पर्छ। You understand? आत्मा त उद्धार भयो नि। यस अर्थमा आत्माले, खासमा आत्माको उद्धार हुँदैन, उद्धार त प्राणको हुनुपर्छ। आत्माले त रिन्यू पायो नि, नयाँपन पायो नि, तर प्राणभित्र अझै बन्धन छ। प्राणभित्र अझै हाम्रो छुटकारा छैन भनेदेखिलाई स्पेसली हामीले अहिले के भन्छौँ? कन्साइन्स, विवेक ठिक छैन। के गर्ने अथवा के सही र के गलतको परिभाषा हामीले छुटाउन सक्दैनौँ। किन हामीलाई घरिघरि गल्ती गरिरहन मनपर्छ? पाप गरिरहन्छौँ हामी, मिस्टेक्सहरू किन रिपोर्ट भइरहेको छ? किनकि हाम्रो सोललाई हामीले राम्रोसँग रिडिमै गरेको छैन। कन्साइन्स। नेक्स्ट, ह्याबिट्स, HABITS, ह्याबिट्स, आदतहरू। इदर गुड और ब्याड, गुड और ब्याड। आदतहरू राम्रा नराम्रा, यो इमोसन सोल भित्र पर्छ। हाम्रो ह्याबिट्सहरू, ह्याबिट्स, आदतहरू, हैन? हामी स्पिरिचुअली ठिकै हौला, तर यस्ता ह्याबिट्सहरू हाम्रो जीवनमा हुन्छन् जो रिपिटेडली हामीलाई सताइराखेको हुन्छ। यो ह्याबिट्सले। अनि मलाई चाहिँ पवित्र आत्माले पर्सनली धेरैचोटि भन्नुभएको छ, इन्टेन्स टाइमहरूमा तेरो यो ह्याबिट्सलाई मैले कन्ट्रोल गर्नुपर्छ। अनि मैले अनेस्टली त्यो कुरालाई एडमिट गरेर, प्रयास गरेर ह्याबिट्सहरूलाई मैले ओभरकम गरिसकेको छु, ब्याड ह्याबिट्सहरूलाई। सो गुड ह्याबिट्स फर्मेसनलाई पनि, गुड ह्याबिटलाई फर्म गर्नु हो भने पनि हामीले हाम्रो जीवनलाई, हाम्रो सोललाई ट्रेन गर्नुपर्ने हुन्छ। सोललाई स्पिरिटले लिड गर्नुपर्ने हुन्छ। द्याट इज वाइ स्पिरिचुअल कुरा पहिला। आत्मा हो, शरीर हो, बिचमा सोल छ, फेरि दुईटालाई खेल्ने। अलराइट, इमेजिनेसन। नेक्स्ट वर्ड इज द इमेजिनेसन। इमेजिनेसन, परिकल्पनाहरू। थट्स र इमेजिनेसनमा फरक छ है। थट्स चाहिँ विचार हो। एक हिसाबले भनौँ भनेदेखिलाई थट्स चाहिँ एउटा क्यामेराम्यानको लागि हो भने थट्स चाहिँ एउटा सिन हो, अनि त्यो सिनलाई उसले क्यामेरालाई क्याचक्क क्याप्चर गरेपछि त्यो चाहिँ के हुन्छ? उसको इमेजिनेसन हुन्छ, इमेज हुन्छ। अनि त्यो इमेज क्यामेरामै रहन्छ, तर उसले नेक्स्ट
लेभलमा त्यसलाई फेरि के गर्यो भने प्रिन्ट आउट गर्यो भने त्यो देखा पर्छ। त्यही भएर बाइबलले एक जग्गा के भनेको छ, पाप पहिला के हुन्छ, पाप पहिला के हुन्छ, तिर्सना हुन्छ, प्यासन हुन्छ, पिक्चर मात्रै हुन्छ, त्यो सिन मात्रै हुन्छ। त्यसपछि त्यो के हुन्छ, गर्भवती हुन्छ, क्यामेराभित्र आउँछ, अनि त्यसले फोटो प्रिन्ट गर्छ, पापलाई जन्माउँछ भनेको छ बाइबल। देयर आर 3 प्रोसेसेस। तृष्णा पहिला के हुन्छ, गर्भवती, खाउँ खाउँ लाग्छ, गरौँ गरौँ लाग्छ, हेरौँ हेरौँ लाग्छ। पहिला चाहिँ तृष्णा, त्यो नराम्रो होइन। मासु र रगतले बनिएको प्रत्येक मान्छेलाई टेम्पटेसन हुन्छ, इम्प्योर थट्सहरू आउँछ। मैले यो लभ म्यारेज एन्ड सेक्समा सिकाउँछु, आउँछ। तर त्यो आयो, इट्स ओके। परीक्षा त प्रभुलाई पनि आएको हो नि, ढुङ्गालाई रोटी बना भन्ने, त्यो पनि भोक लागेको बेलामा। प्रभुले साँच्चै नै ढुङ्गालाई रोटी बनाउनु भएको भए चाहिँ के हुन्थ्यो, क्यामेरा खिचिन्थ्यो त्यो दिन, अनि उहाँ चाहिँ उहाँको जिम्मा त्यो देखा पर्थ्यो। तृष्णाहरू आउँछ, प्यासन्सहरू आउँछ, तर त्यसलाई हामीले कन्सिभ हुन दिउँ भने नि एक दिन त्यसले केलाई जन्माउँछ अरे, पापलाई जन्माउँछ। पहिला विचार आउँछ, क्यामेराले खिच्छ, त्यहाँदेखि त्यसलाई प्रिन्ट आउट गरिदिन्छ। द्याट इज द प्रोसेस अफ सिन। त्यसले गर्दाखेरि हाम्रो इमेजिनेसन्सहरूलाई पनि अलर्ट राख्न जरुरी छ। कस्तो कस्तो पिक्चर राख्ने माइन्डमा सकिन्छ, एकदम सकिन्छ। मेरो एउटा जवान छोराले भन्थ्यो, भदैले होइन, नाङ्गो तस्बिर माइन्डमा सोच्नु भन्दा गाईलाई सोच्नु नि, गोरुहरूलाई एकछिन भैँसीको कल्पना गर्नु भन्थ्यो क्या उसले। कुकुर बिरालो बाघलाई सोच्दा पनि हुन्छ त अन्त। द्याट इज प्र्याक्टिकल। थ्याङ्क यू। द्याट इज प्र्याक्टिकल। थ्याङ्क यू। हो, इमेजिनेसनलाई नि हामीले नि टोक रगतमा रिडिम गर्न जरुरी छ नानीहरू। एभ्री इमेजिनेसन त त्यो मात्रै होइन, वारफेयरमा डरलाग्दो कुरा नै इमेजिनेसन हो। थट, हावालाई पहिला के दियो शैतानले, इमेजिनेसन। सोच त त्यो खाइस भने इमेजिनेसन। त्यो को जस्तो हुन्छस्, परमेश्वर, अलरेडी परमेश्वरको इमेजमा बनिएको मान्छे। पहिला पनि बिफोर वी गट द इमेज अफ गड, वी वर द इमेजिनेसन इज इन हिज माइन्ड। हामी इमेजमा आउनु भन्दा नि परमेश्वरको इमेजिनेसनमा थियौँ हामी। त्यो इमेजिनेसन प्रिन्ट आउट अब्जेक्ट हो। यो चाहिँ यस्तो हुनुपर्छ। द्याट वाज हिज प्लान। उहाँले कमान्ड दिनुभयो, एन्ड देन वी गट प्रिन्टेड आउट। अब मोडर्न टेक्नोलोजीको भाषामा कुरा गरौँ होइन, हामी इमेजिनेसन थियौँ परमेश्वरको, इमेजिनेसनबाट हामी इमेजमा आयौँ, फेरि त्यही इमेजको सोललाई प्रयोग गरेर शैतान भन्छ सोच द इमेजिनेसन। देयर वाज वॉर इन द इमेजिन। रिमेम्बर, जहिले पनि लाइफमा नि इमेजिनेसनमा वॉर हुन्छ, अट्याक हुन्छ। त्यही भएर त पावलले हामीलाई के सिकायो, वारफेयरको डरलाग्दो कुरा, हरेक उच्च विचार र हरेक उच्च कल्पनालाई हामी के गर्छौँ, यीशु ख्रीष्टको रगतमा नाउँमा खण्डन गर्छौँ, त्यसलाई टियर डाउन गर्छौँ हामी। द्याट इज द स्ट्रङ होल्ड। स्ट्रङ होल्ड भनेको मूर्ति होइन है, स्ट्रङ होल्ड भनेको मन्दिर होइन। स्ट्रङ होल्ड चाहिँ प्रत्येक मान्छेको कहाँ हुन्छ, विचारमा हुन्छ, इमेजिनेसनमा। द्याट इज वाइ सोललाई रिडिम गर्न जरुरी छ। यस्तो विचार हालिदिन्छ, त्यसलाई त प्रार्थना त गरिरहेको हुन्छ विचारले, तर फलानुले गर्दा नि मेरो जीवन यस्तो भएको, इमेजिनेसनमा प्रब्लम छ उसको। त्यसले मलाई त्यसो नगरेको भए, त्यसले गर्दा म उठ्न नसकेको हो नि, इमेजिनेसनमा प्रब्लम छ विचार। मैले यस्तो कैयौँ इन्फेक्टेड मान्छे भेटेको छु, सेवाकाई राम्रो गर्दैछ, उसले रुखको काममा बढिराखेको छ, धेर बहुत पैसा पनि कमाइराखेको छ, तर प्रब्लम कहाँ छ उसको, इमेजिनेसनमा। त्यो इमेजिनेसनबाट निको हुनै सकेको छैन। हामी यसको लगातार डिल गर्दै जान्छौँ। इट्स भेरी पावरफुल। हामी यसको डेलिभरेन्सको प्रयोग हामी गर्छौँ, वर्ड बाई वर्ड गर्छौँ। तर अहिलेलाई हामी अगाडि बढ्छौँ। अर्को वर्ड, पर्सनालिटी इन द नेचुरल। सोलमा बस्ने अर्को कुरा चाहिँ हाम्रो व्यक्तित्व। पर्सनालिटी इन द नेचुरल। प्राकृतिक रूपमा हाम्रो व्यक्तित्व कस्तो छ, सोलले बताउँछ। हजुर,
पर्सनालिटी चाहिँ नि हाम्रो नि फिजिकल अपियरेन्सले बताउँदैन। हामी जति नै गचक्क परेर मजाको बाहिरबाट देखिए पनि एउटा बोलीले त्यो मान्छेको व्यक्तित्व के हो भन्ने कुरा बताउँछ। भनिन्छ नि एउटा परिवार कतिको स्तरीय हो भनेर थाहा पाउनु पर्यो भने चाहिँ के गर्नुपर्छ अरे, नानीहरूको बोली सुन्नुपर्छ अरे। छोराछोरी खतरा है, घरमा तिमीहरू कस्तो बोल्छौ बाबुआमासँग, आफ्नो बाउसँग मुख लाग्ने, आमासँग मुख लाग्ने, एउटा कुरा भन्दा 10वटा जवाब दिने नानीहरू चाहिँ नि पर्सनालिटीमा प्रब्लम भएको नानीहरू। तिमी छोरा त होला, छोरी त होला, आज यो पनि तिमीले प्रण गर्नु, यो मेसेज सुन्दै गर्नेले पनि मुख नलाग्नु। मुख फर्काउँदा, जवाब फर्काउँदा तिम्रो व्यक्तित्वमा नि ठुलो प्रश्न चिन्ह आउँछ। अरे म एउटा घटनालाई सम्झन्छु, यति बेला अचानक त्यो घटना याद आयो। म केही वर्ष अगाडि मेरो कारको सर्भिसिङको लागि सर्भिङ सेन्टरमा गएको थिएँ, मेरो फर्स्ट कारको। त्यहाँ जाने बित्तिकै काउन्टरमा एकजना बहिनी रहेछ, मैले चिनेको। अनि उनले मलाई जयमसी भन्यो। म साइनोमा मेरो साली पढ्ने। भेना जयमसी कस्तो हुनुहुन्छ भने एकदम ठिक छु नानी, आशिष थाप्नु, आशिष दिएँ। अनि कुरा हुँदै थियो, भेनाको गाडीको लागि आउनु भएको, यहाँ त्यो कुराहरू भयो, राम्रो कुरा भयो। उसले अचानक एउटा मुख खोल्यो, भेना अस्तिको दिन नि यहाँनिर नि फलानो पास्टर आएको थियो कि एकजना, कस्तो नराम्रो मुख छाडेर जानुभयो, सबै सर्भिसिङ सेन्टर नै छक्कै पर्यो। मैले त पास्टर भयो भनेर बिचरा उसले मलाई पनि अलर्ट गरेको हो कि जस्तो पनि लाग्यो, बा म पनि त्यस्तै बेहोरा देखाउँछ कि भनेर। राम्रो हो अब, किनभने बिचरा उसलाई पनि प्रब्लम भएछ नि त। सी वाज द ओन्ली क्रिस्चियन। त्यत्रो के अरे सर्भिस सेन्टरमा लगभग 50जना स्टाफ होला, ऊ एउटा क्रिस्चियन। अनि पास्टर बोले यति डरलाग्दो रिसायो अरे, यति डरलाग्दो मुख छाडे अरे कि वर्करहरू छक्क परे अरे। प्रब्लम इन द पर्सनालिटी, ऊ भित्र प्रब्लम छ। बाहिरबाट त पास्टर भयो, फेरि टक्क लुगा लगाएको छ, जयमसी प्रेज द लर्ड, हालेलुया, त उसको त फेरि अब हैन ह्याबिट हो। तर कन्डिसन त्यस्तो हुँदा नि उसको इमोसन, उसको भलिसनले कामै गरेन, राइट वर्ड चुज गर्नु सकेन, यस्तो घिनलाग्दो वर्ड बोले अरे नि। अनि उसले मलाई भन्थ्यो, उसले मलाई सतर्क। अनि अहिले पनि म जाँदा त्यो बहिनी त्यही काउन्टरमा हुन्छ, रिलेसन एकदमै राम्रो छ। त्यो घटनाले मलाई पनि यति साह्रो अलर्ट गरायो कि जीवनमा कहिले रिसाएको छैन। म कहिले काहीँ यस्तो रिसाउनु पर्ने सिचुएसन आउँछ। तर किनभने त्यो सर्भिसिङ सेन्टरमा नि कहिले यस्तो इरिटेटिङ कामहरू गरिदिन्छ, उल्टा पाल्टा गरिदिन्छ, त्यही साह्रो रिसाउनु मनपर्छ कि। तर त्यो एउटा कुरा होइन, भुइ मेरो पर्सनालिटीमा कस्तो दाग लाग्छ भने आइ एम अलवेज कन्सियस। रिमेम्बर, मान्छेको अगाडि मुख लाग्नु, जवाब फर्काउनु त अब मलाई त यति धेरै शब्द आउँछ नि मान्छेलाई भन्नु नि, लेख्नु पर्यो भने, भन्नु पर्यो भने। बट यो कुराले मलाई जहिले पनि बाँधेको छ। अनि म यो कुराको लागि एउटा धन्यवाद भन्छु, किनकि आफ्नो पर्सनालिटीलाई बचाउनु पर्ने हुन्छ। व्यक्तित्वलाई, व्यक्तित्व भनेको तपाईँलाई लगाएको टाई सुट, दामी डिएम बुट, डेजर्ट टु माउन्टेनमा चल्ने बुट लगाएर तपाईँलाई भयङ्कर मानिँदैन। जहिले पनि म चाहिँ पुट सिम्पल सुज, साधारण चलाउनुहोस्, तर बाटो जहिले पनि सही बाटो हिँड्नुहोस्। आमेन। भलिसनले काम गरोस्, म यो बाटोमा हिँड्नु हुँदैन। साधारण प्यान्ट लाउनुहोस्, साधारण टी सर्ट लाउनुहोस्, तर कहाँ खोल्नु हुने, कहाँ खोल्नु नहुने त्यसमा होसियार हुनुहोस्। त्यसको काम नगर्न त ढाक्नु मात्रै हो। सिम्पल खाना खानुहोस्, डजन्ट म्याटर। तपाईँले फ्यान्सी एक्सपेन्सिभ खाना खानु पर्दैन। तर शरीरलाई खुवाउने खाना भन्दा नि तपाईँको सोललाई खुवाउने खाना चाहिँ चेक गर्नुहोस् सायद जहिले पनि। वाट एम आई फिडिङ टु माई सोल। अनि याद गर्नुहोस्, सोलले खाना चाहिँ हाम्रो सेन्सबाट पाउँछ, हाम्रो सेन्सेसबाट पाउँछ है सोलले खाना चाहिँ। हाम्रो आँखाद्वारा, हाम्रो कानद्वारा यी कुरा हामी चेक गर्दै जानेछौँ। अब आजलाई हामीले यतिमै राख्नुपर्छ। एउटा स्क्रिप्चरलाई हामीले हेरेपछि हामी एन्ड अप गर्छौँ, किन समय धेरै भएछ। सोलको बारेमा धेरै कुरा हुँदैछ। सबजनाले मसँग एफिसी 4:17 पल्टाउनुहोस्। दिस इज वन्डरफुल।
एफिसी 4:17 नेपालीमा एफिसी 4:17 आरुदेव हामी पढ्नेछौँ। कसैले पायो? एफिसी 4:17 आजको लागि एउटै मात्र स्क्रिप्चर। एक सबजना पढौँ हामी। 1 2 3 के को व्यर्थतामा? के को व्यर्थतामा? माइन्डको व्यर्थतामा। रिमेम्बर, यसलाई म सबले मलाई सुनाब। यता हेर, लिसन। माइन्ड भन्ने शब्दलाई नबिर्सिने है त। म यसको 3वटा भर्जनलाई पढ्दैछु। पहिला एम्प्लिफाइडबाट। दिस इज पावरफुल, लिसन टु मी। So this I say and solemnly testify in the name of the Lord as in his presence. उहाँको उपस्थितिमा, प्रभुको नाउँमा म यो कुरालाई भन्छु अनि गवाही दिन्छु भनेर पावलले भन्छ। That you must no longer live as the heathen, the Gentiles. हाम्रो बाइबलमा अन्य जाति भनेको चाहिँ हामीले यो गर्दा छ। अन्य जातिभित्र पर्नु चाहिँ को पनि पर्छौँ, हामी पनि पर्छौँ। बाइबलले चलाएको अन्य जाति शब्द चाहिँ के हो? नन जुज, यानि कि गैर यहुदी। यहुदी भन्दा अर्को जातिलाई बाइबलले अन्य जाति भन्छ। तर हामीले चाहिँ अरू धर्मकोलाई अन्य जाति भन्छौँ, त्यो गलत हो। तर पनि अन्य भनेको छ अन्य मान्छे जस्तो, हेथन जस्तो नचल। एन्ड यु मस्ट नो लङ्गर डु इन दियर पर्भर्सनेस भनेको चाहिँ इन द फोली अथवा भ्यानिटी। यहाँ सुन है, भ्यानिटी भनेको व्यर्थता। अघि हामीले के भन्यौँ? मनको व्यर्थता, भ्यानिटी। अनि अर्को शब्द लाग्नु, एन्ड सुन है, एम्प्टीनेस अफ दियर सोल्स एन्ड द फ्युटिलिटी। प्राणको नि खालीपनमा नजिउनु अरे। यसलाई म एक्सप्लेन गर्दै जान्छु। सोल्स एन्ड द फ्युटिलिटी अफ दियर माइन्ड्स। मनको खालीपन, मनको व्यर्थता मा नजिउनु भनेको छ। यसलाई मैले मेसेजबाट पढेँ है त। And so I insist, and God backs me up on this, that there be no going along with the crowd. मिठो कुरा भनेको छ है। The empty-headed, mindless crowd. मिठो भनेको छ मेसेजमा। क्राउड भन्ने शब्द लगाएको छ। संसार यो भनेको चाहिँ नि, संसार र यसका मानिसहरू जुन चाहिँ गतिमा अथवा जुन चाहिँ तरिकामा अगाडि बढ्दैछ नि, तिमीहरू त्यो प्रकारको मनस्थितिमा अगाडि नबढ भनेको छ। द ट्रेन्ड भन्छ नि, ट्रेन्ड। ओके, लेट मी अलिकति डिस्कस गरौँ। ट्रेन्डमा के पर्छ अहिलेको? फ्यासन सबैभन्दा बढी, फेसबुक, विभिन्न प्रकारको एप्सहरू ट्रेन्ड हो यो। अहिले त त्यो अस्ति मैले भने नि, व्हाट्सएपहरूमा पनि त्यो कुनै के च्यालेन्ज एक्सेप्टेड भन्नेहरू आउँदो रहेछ नि। ट्रेन्डहरू यो ट्रेन्डमा नचला भनेको छ संसारले। सरी, बाइबलले संसारको ट्रेन्डमा नचला। उनीहरूको त्यो बाटोमा नहिँड, जो चाहिँ एम्प्टी हेडेड छन्, विच आर माइन्डलेस हो। अब एउटा भर्जनलाई पढेर हामी प्रेयरमा जान्छौँ। यो साह्रो मनपर्छ मलाई। वर्षौँ अगाडि यो वर्डलाई मैले सिकाएको जमानालाई। अनि आज तिमीलाई एउटा कुरा भन्छु म, सायदै नि यो स्टेटमेन्ट सिकेर आफ्नो जीवनलाई सही ट्र्याकमा ल्याउने छोराछोरीहरू नि आज मसँग पावरफुल सेवा गरिराखेको छ। टु नेम देम इज गौतम, एलिन, सेम्सर, यो ब्याचकोहरू नि यो एफएसी 4:17 भनिएको ब्याच हो। इभन टु नेम, अघि मैले यो वचनलाई नि दागबारी चर्चमा बाँडेको थिएँ वर्षौँ अगाडि एउटा जसवास्यालमा। एन्ड सो मेनी जुलेन, यस, जुलेनले काठमाडौँमा छ। जुलेनले मलाई अहिले पनि भन्छ, त्यो टिचिङले मेरो लाइफलाई चेन्ज गर्यो। सो मेनी युथ फ्रम दागबारी, सो मेनी।
त्यसमा सबैभन्दा नाम लिने चाहिँ मैले उयो रेबेका नानाको छोरा के अरे अश्विनहरू टोटली ड्रास्टिकली चेन्ज भएको यो एउटा वर्डले with the Lord's authority let me say this Paulले भन्छ मलाई यो कुरा भन्न देऊ प्रभुको अधिकारसँग live no longer as the ungodly do ऐश्वर्य मान्छेहरू जस्तो तिमीहरू नजिव तिमीहरूको जिउने तरिका फरक हुनुपर्छ आमेन that is soul thing स्पिरिटले त दिन्छ नि जहिले पनि तर सोलमा प्रब्लम हुन्छ नि त हाम्रो माइन्डले चाहिँ अर्कै भन्छ नि त फेरि होइन मोबाइल खेलाउनु पर्छ होइन अनलाइन बस्नुपर्छ होइन फ्यासन गर्नुपर्छ नि होइन ब्रान्डेड लुगा लाउनु पर्छ नि होइन पैसा कमाउनु पर्छ नि नट ब्याड तर तिमीले पैसा कमायौ तर जीवन गुमायौ के फाइदा चरित्र गुमायौ के फाइदा राम्रो चोइस गर्न सकेनौ के फाइदा 2 वर्षमा डिभोर्स हुन्छ तिम्रो के फाइदा तिम्रो भोल्युसन ठीक भएन नि त तिम्रो कन्साइन्सले चुज गर्नु सकेन सोलमै तिमी डेलिभर भएको छैनौ सो हाउ क्यान यु चुज द राइट पर्सन इन लाइफ त्यस कारणले गर्दा पौलले मिठो कुरा भन्छ लिभ नो लङ्गर एज द अनगडली लिभ ऐश्वर्य मान्छे जस्तो नजिव तिमीहरू किन भन्दा नि साह्रो मिठो शब्द यो शब्दले नि मेरो जीवनलाई त उलट पुलट पार्यो अघि हामीले के अरे मनको व्यर्थता भने नि बुझ्दैन यो भनेको के हो मनको व्यर्थ अब व्हाट इज व्यर्थता मन त बुझ्यो बुझ्ने भाषामा भनेको छ फर अनगडली चाहिँ नि फर दे आर होपलेसली कन्फ्युज भनेको छ क्या कन्फ्युज मात्रै भने पनि हुन्थ्यो नि कस्तो अरे फेरि होपलेसली कन्फ्युज मनको व्यर्थता भनेको चाहिँ यो रहेछ के हो थाहै छैन उनीहरूलाई कन्फ्युज मात्रै होइन होपलेसली कन्फ्युज आशा रहितको असमञ्जस के गर्ने के नगर्ने बिहा त गर्यो नि जीवन ठिक छैन पैसा त कमाए नि लाइफ ठिक छैन स्वस्थ छैन धन त कमाए नि निन्द्रा छैन सो द्याट इज वाइ बाइबलले भन्छ लिभ नो लङ्गर एज द जेन्टाइल्स लिभ अथवा अनगडली यहाँनिर जेन्टाइल्स भन्ने शब्द भन्दा पनि हामीले के गर्दैछौँ अनगडली ऐश्वर्य मान्छे जस्तो नजीव मनको व्यर्थतामा होपलेसली कन्फ्युज भएर नजीव द्याट इज वाइ हामी यसको भोलि अर्को लेभल हेर्छौँ आज हामीले गर्ने प्रार्थना चाहिँ यो मेरो प्राणमा बस्ने जम्मै कुरालाई प्रभुको रगत लाउँदैछु मेरो माइन्डलाई के थियो मेरो माइन्डलाई मेरो थट्सलाई मेरो इमोसन्सलाई विशेष गरिकन मेरो भोल्युसन के हो त्यो भोल्युसन भनेको कन्सियस डिसिजन गर्ने कुराहरू छान्ने कुराहरू त्यहाँदेखि मेरो ह्याबिट्सहरूलाई एक्ज्याक्टली आदतहरू त्यहाँदेखि मेरो परिकल्पनाहरू त्यहाँदेखि इमेजिनेसन्स पछि त्यहाँदेखि मेरो के थियो पर्सनालिटी इन द नेचर देखिने व्यक्तित्वमा मेरो सुनिने बोली मेरो आचरण र चरित्रमा प्रभु म तपाईँको रगत लाउँदैछु आज हामी यो पहिलो प्रोसेसको प्रयोग गरौँ